साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई अटोडेस्क मायामा हामीले यस्तो टाइपको क्लोथ ह्याङ्गिङ यस्तो लाइनहरु कसरी बनाइन्छ भन्ने कुरा सिकाउने छु। त्यसको लागि सुरुमा अटोडेस्क माया ओपन गरिसकेपछि फ्रन्ट भ्यूमा जानु होला। इमेज प्लेन अप्सनमा क्लिक गरेर त्यो रेफरेन्स इमेजलाई लिएर आउनुस्। स्केलिङ टुलले स्केल मुभ टुलले यसलाई माथि लिएर जानुस्। पर्सपेक्टिभ पछाडी अनि यसलाई च्यानल बक्सबाट लेयर बनाएर लक गरिदिन्छु। त्यसपछि अब एउटा क्यूब क्रिएट गर्छु। फेस मोड माथिको फेसलाई माथि सेल लिएर जान्छु माथि। अब्जेक्ट मोड अब यसलाई सेन्टर पाइबाट हिस्ट्री डिलिट गरिदिन्छु सबै। यसको डुप्लिकेट लिएर आउँछु माथि। रोटेटिङ टुलले जेड एक्सिसमा 90 डिग्री रोटेट। मुभ टुल माथि। स्केलिङ टुलले स्केल भित्र। अब मुभ टुलले अर्को डुप्लिकेट यता अनि यसले अब रोटेसन 45 डिग्री सरी अब यसलाई मुभ गर्छु यता। अब डब्लु सरी आर यसलाई स्केल गर्छु यसरी। डब्लु अब्जेक्ट डब्लु होल्ड गरेर अब्जेक्टमा क्लिक गर्नु होला। फेस मोड अगाडि फेसलाई स्ट्रेट माथि यसरी अब्जेक्ट मोड। अब यसलाई डब्लु वर्ल्ड यता लिएर आएर -45 लगाइदिन्छु यसमा। यसलाई यता लिएर आउँछु। त्यसपछि माथिकोलाई अलिकति स्केल गरिदिन्छु। ओके त्यसपछि यति पार्ट बनिसक्यो। यसलाई अब तपाईहरुले मेसमा गएर कम्बाइन गर्न सक्नुहुन्छ। असाइन न्यू मेटेरियल फङ्गी यहाँबाट फङ्गी एउटा नयाँ टेक्सचर राखिदिन्छु वर्डको। फोल्डर माई कम्प्युटर मैले यहाँबाट वर्डको टेक्सचर राखिदिन्छु। सिक्स प्रेस गर्नुस्। त्यसपछि यसको टेक्सचरलाई अहिले ठिकै छ। यसलाई म मुभ गर्छु यता। रोटेट यो एक्सिसमा जेड एक्सिस सरी रोटेसन वाई एक्सिसमा -90 अथवा 90 डिग्री मुभ टुलले यता लिएर जान्छु। त्यसपछि अर्को स्ट्रेट यता राख्छु। त्यसपछि अब फ्रन्ट भ्यूमा गएर इमेजलाई मैले इन्भिजिबल गर्छु यहाँबाट। त्यसपछि यहाँबाट कर्भ टुलमा गएर यो कर्भमा गएर शिफ्ट प्रेस गरेर यहाँ बनाउँछु मैले स्ट्रेट एउटा कर्भ अनि त्यसपछि इन्टर। अब यसलाई यहाँबाट सेन्टर पाइभट स्ट्रेट डिलिट फेस ट्रान्सफर्मेसन पर्सपेक्टिभमा गएर यता लिएर आउँछु। अब के गर्न सक्नुहुन्छ यसलाई तपाईहरुले क्रिएटमा गएर स्विप मेस गर्नुस्। यसको अब साइडहरु हेर्न सक्नुहुन्छ हैन। सर्कल स्टार सर्कलमै राख्छु यसलाई। स्केल प्रोफाइल अलि कम गर्छु। त्यसपछि अब सबै ठिकै छ। यसको क्यापलाई टिक गरिदिनु होला। त्यसपछि यसको आउटलाइनरबाट कर्भलाई डिलिट गरिदिनुस्। यसलाई सिलेक्ट डुप्लिकेट यता अर्को डुप्लिकेट यता हेर्न सक्नुहुन्छ। कति सजिलो तरिकाले हाम्रो यो बनिसकेको छ। आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।